उहाँहरू विश्वविख्यात प्रख्यात हुनुहुन्छ। उहाँहरू सबैले चाहिँ विश्व जगतमै नेपाललाई परिचित गराउने र नेपाललाई चाहिँ यो साहसिक पर्यटन माउन्टेनियरको ठुलो पर्यटन सम्भावना देखाउँदै अन्तर्राष्ट्रिय जगतभरि पर्यटकहरूको धेरै ठुलो सम्भावना भित्राइरहे। पुरै रामनगरको छ हैन, यहाँको रामनगर हो। यो चाहिँ भरतपुर एक रामनगरको उहाँको घर यहाँ पनि छ। म उहाँको नजिकै छु। त्यसले गर्दा पनि अब उहाँ निधन भएको कति दिन भयो हैन, यस्तो भयो रे भने सुन्ने बित्तिकै हामी कसैको आँखा ओभानो छैन। त्यसले गर्दाखेरि हामी चाहिँ एक हिसाबले यो ठुलो शोकमा, अनि त्यसले गर्दाखेरि हाम्रो साथीभाइ मिलेर उहाँहरूको सम्झनामा होइन एउटा चाहिँ आत्माको चिर शान्तिको लागि एउटा दीप प्रज्वलन गरौँ। सम्झना छ। होनहार विद्यार्थी, इमान्दार, मेहनत विद्यार्थी, लगनशील विद्यार्थीको रूपमा सम्झना छ। तर निर्मल पूर्जाले चाहिँ के गरिदियो भन्दाखेरि यो उहाँ चढिसकेपछि चाहिँ यो हिमाल चढ्ने काम चाहिँ भारी बोक्ने व्यक्तिको मात्रै होइन रहेछ, यो चाहिँ प्रोफेसन पनि रहेछ र सँगसँगै स्पोर्ट पनि रहेछ र सँगसँगै चाहिँ फनको रूपमा पनि चढ्दो रहेछ। यसले यो एक खालको एचिभमेन्ट पनि लिँदो रहेछ, चाहिँ एचिभ पनि गेन गर्दो रहेछ भनेर चाहिँ र विभिन्न रेकर्ड होल्डरहरू राखेर चाहिँ उहाँले त्यो बाटो देखाउनु भयो। यो विनोदको बाबाहरू यी सबै एकै ठाउँ पढेको, एउटै स्कुलमा हो। अहिले विनोद भनेर सोध्नुभयो नि, उहाँले उहाँको बाबा नि एकै ठाउँमा हो पढेको सबै। अर्जुन
छ।